सो हेलो गाइज अनि नमस्ते सबैजनालाई एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल एसएस ब्लग 73. सो म चाहिँ यता यहाँ के भन्छ अरे सिधा पाइलामा आएको छु. यहाँ त्यहाँ मन नगर्दै बाजुहरूको भन्ने मामाहरूकोमा यस्तो भैलीहरू पनि हेरिदिउँ यहाँ केटालीहरूको त्यस सानोको याद आउँछ यहाँ दुई बजल लक्ष्मी पूजा रहेछ आज. अङ्कल दुध छ? एक लिटर दिनु न. सो यतातिरको माहौल चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन. दुध छ हामी चाहिँ रुममा जाने यो बाटो पनि पुग्छ यो बाटो पनि पुग्छ तर माथिल्लो बाटो चाहिँ कहाँ कहाँ चाहिँ हाइडन हो. ए छुर्पीले कसरी त बिस्कुट तिनवटा महँगो छ क्वालिटी नि राम्रो छ होला नि त होइन. यतातिर भैलीखेल्न आएको छ नि दाइ. अन्त भैली पनि मोडर्न भइसकेको छ नि केटाजीको त. हजुर त्यो डेक भन्यो नि तेइस मिनट तरिकाले खेल्ने भने बल्ल रमाइलो हुन्छ कि उस्तै. आज लक्ष्मी पूजा दाइले नि पूजा सुजा गरेर भइसक्नु भयो रहेछ. जस हामी पनि भइदिए जस रमाइलो छ भनौँ न होइन. Ha ha ha!